नमस्कार, समीर टाइम्स को इभिनिङ न्यूज बुलेटिन न्यूज सेट 7 मा यहाँहरुलाई स्वागत छ। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरुबाट। नेपाली युट्युबर उमा चामलिङ राईको सिक्किम प्रवेश पक्राउ र उनी फर्किसकेपछि पनि यो सम्पूर्ण घटनाक्रमबाट उत्पन्न विवाद अनि नेपाल सिक्किम बीच सामाजिक सञ्जालमा देख्न र पढ्नुमा आइरहेको एक अर्कामा हिलो छेपाईले थाम्ने कुनै छाट देखिएको छैन। यस सम्पूर्ण घटनाक्रमबाट सिक्किम र नेपाल बीचको सम्बन्धमा नकारात्मक प्रभाव पर्न गएको पनि कतिपय व्यक्ति विशेष र संघ संस्थाहरूको रहेको छ भनाई। उमा चामलिङ राई एक नेपाली विदेशी नागरिक हुँदाहुँदै पनि इनर लाइन परमिट बिना उनले कसरी सिक्किममा प्रवेश गरिन् भनी सिक्किम मूलवासी सुरक्षा समितिले उठाएको छ प्रश्न। आज गान्तोकमा पत्रकार सम्मेलनमा बोल्दै सिक्किममा 1920 लागू पुरानो आईएलपी कानून हुँदाहुँदै पनि उमा चामलिङ राई कसरी सिक्किम छिरिन् भनी राज्यको सीमा चेक पोस्टमा तैनात सिक्किम पुलिस कर्मीको कार्य क्षमतामाथि संघका अध्यक्ष रत्नलाल सापकोटाले तेर्साए प्रश्न। 1920 नै लागू गरिएको पुरानो इनर लाइन परमिटको प्रावधानभित्र नेपाल लगायत सबै विदेशी नागरिकहरू पर्ने गर्छन् भने प्रशासनले किन उमा चामलिङ राईलाई कुनै प्रकारको आधिकारिक प्रक्रिया बिनै सिक्किम छिर्न दियो भनी सापकोटाले गरे अर्को प्रश्न। उमा चामलिङ राईको विवादले आज सिक्किमको छवि वैश्विक स्तरमा धमिल्याएको यस सम्पूर्ण काण्डले सिक्किमेहरूको संसारमै बदनाम भएको सापकोटाको मन्तव्य। उमा चामलिङ राई विवादले सिक्किम नेपाल बीचको सम्बन्धमा नकारात्मक असर पुग्न गएको बताउँदै हाल सामाजिक सञ्जालमा भइरहेको हिलो छेपाईले सिक्किम र सिक्किमवासीहरूको बदनामी भइरहेको बताउँदै यस प्रकारको कार्य बन्द गर्नुपर्ने सापकोटाको रहेको छ भनाई। यसरी नै रम्फू चेकपोस्टमा त्यसबेला तैनात सम्बन्धित इकाइका कर्मचारी र अधिकारीहरू विरुद्ध कारवाहीको माग गर्दै यस विषयलाई राजनैतिक मुद्दा नबनाउने पनि सिक्किम मूलवासी सुरक्षा सङ्घले गरेको छ अपिल। उमा चामलिङ राईको मुद्दा लिएर सिक्किमका नागरिकहरू विरुद्ध अपशब्द प्रयोग नगर्ने पनि नेपालका नागरिकहरूलाई सिक्किम मूलवासी सुरक्षा सङ्घले गरेको छ अपिल। चुनाव नजिकिँदै जाँदा पार्टी कार्यकर्ताहरूलाई एकजुट र समर्पित भई पार्टीको कार्यक्रम जनजनमा पुर्याउने एसकेएम पार्टी अध्यक्ष एवं मुख्यमन्त्री प्रेमसिंह तामाङको निर्देशन। हिज बुधबार मिन्तोगाङमा बसेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 1900 विधायक दलको बैठकको अध्यक्षता गर्दै मुख्यमन्त्रीले दिएका हुन् यस प्रकारको निर्देशन। बैठकमा पार्टीका महासचिव एवं विधानसभा अध्यक्ष अरुण उप्रेती, मन्त्री र विधायकगण, मुख्यमन्त्रीका सल्लाहकारगण, मुख्यमन्त्रीका राजनीतिक र प्रेस सचिवको रहेको थियो उपस्थिति। विभिन्न विषयहरूमाथि छलफलपछि आफ्नो सम्बोधनमा पार्टीको क्रियाकलापहरू तीव्र गतिमा अघि बढाउने नेतृत्व अनि कार्यकर्ताहरूलाई मुख्यमन्त्रीले दिए निर्देशन। यसरी नै पार्टीको केन्द्रीय ब्लक अनि वार्ड स्तरीय समितिसित उचित समन्वय बनाउँदै नियमित रूपमा गाउँ बस्तीमा पुग्ने मुख्यमन्त्रीले विधायकहरूलाई दिए निर्देशन। राज्यको सबै जिल्लामा यही महिनाभित्र सरकारको विकास र सहुलियतहरू योग्य लाभार्थीहरूमा वितरण गरिने जानकारी गराउँदै एसकेएम पार्टी अब इलेक्सन मोडमा उत्रेको मुख्यमन्त्रीले गरे घोषणा। एकदमै सजिलो वा युनिक टेक्निकको साथमा नानीहरूलाई आफ्नो पढाइमा सफल बनाउनमा फिजिक्सवाला भारतको सहरी र ग्रामीण दुवै क्षेत्रका विद्यार्थीहरूलाई एनईईटी वा जेईईको परीक्षामा मद्दत गर्दछ। यदि तपाईँ पनि आफ्नो नानीहरूको निम्ति एक विशेषज्ञ खोजिरहनु भएको छ भने आउनुहोस् तेस्रो तला स्काई बिल्डिङ पानी ट्याङ्की मोड सिलगढीमा र एनरोल गर्नुहोस् जेईई र एनईईटीको ब्याचहरूमा जहाँ तपाईँले पाउनुहुनेछ 25% आकर्षक छुट। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 07314850131। सिक्किम राज्यलाई प्राप्त भएको छ वान डिस्ट्रिक्ट वान प्रोडक्ट अवार्ड। भारत सरकारको उद्योग संवर्धन औ आन्तरिक व्यापार
विभागद्वारा स्थापित वन डिस्ट्रिक्ट वन प्रोडक्ट अवार्डको पहिलो संस्करणमा सिक्किमलाई गरिएको छ दोस्रो उपविजेता घोषित। नयाँ दिल्लीको भारत मण्डपममा हिज बुधबार सम्पन्न आत्मनिर्भर भारत उत्सव एवं वन डिस्ट्रिक्ट वन प्रोडक्ट अवार्ड पुरस्कार अलङ्करण समारोहमा विदेश मन्त्री डाक्टर एस शिवशङ्कर र केन्द्रीय वाणिज्य अनि व्यापार मन्त्री पीयूष गोयलको उपस्थितिमा राज्यका वाणिज्य एवं उद्योग विभागका सचिव कर्म आर बोन्पोले राज्य सरकारको तर्फबाट ग्रहण गरे सो पुरस्कार। देशकै सबै जिल्लाहरूमा आर्थिक विकासको गतिलाई अघि बढाउने प्रधानमन्त्री नरेन्द्र मोदीको परिकल्पनालाई यथार्थ रूप प्रदान गर्नु वान डिस्ट्रिक्ट वान प्रोडक्ट अवार्डको रहेको छ मूल उद्देश्य। सिक्किम राज्यलाई प्राप्त वान डिस्ट्रिक्ट वान प्रोडक्ट अवार्ड मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा परिकल्पित एक परिवार एक उद्यमी परिकल्पनाको प्रतीक रहेको विभागको रहेको छ भनाई। इक्फा युनिभर्सिटी सिक्किमकी विद्यार्थी जाङमो भोटियाले गणतन्त्र दिवस परेडमा युनिभर्सिटी अनि सिक्किम राज्यको गर्नेछन् प्रतिनिधित्व। आगामी 26 जनवरी नयाँ दिल्लीमा सम्पन्न हुन लागिरहेको गणतन्त्र दिवस परेडको निम्ति जाङमो भएकी छन् छनौट। बिकमको पाँचौँ सेमिस्टरमा अध्ययनरत जाङमोको नयाँ दिल्लीको गणतन्त्र दिवस परेडको यात्रा यहाँको गार्ड्स ग्राउन्ड तातङचेनबाट भएको हो सुरु। उडिसाको 10 दिवसीय शिविरमा उत्कृष्ट प्रदर्शनको आधारमा जाङमोलाई देशको राजधानीमा आयोजन गरिने गणतन्त्र दिवस परेडको निम्ति गरिएको हो चयन। अन्तर्राष्ट्रिय स्तरमै आफ्नो छुट्टै प्रतिष्ठा बोकेको गणतन्त्र दिवस परेडमा चयनको निम्ति इक्फा युनिभर्सिटी सिक्किमको प्रबन्धन पक्षले जाङमो भोटियालाई बधाईसँगै शुभकामना गरेको छ व्यक्त। रोशन राईको बयानमाथि आयो सिटिजन एक्सन पार्टी सिक्किम पाकिम जिल्ला अध्यक्ष दिपेन्द्र राईको स्पष्टीकरण। रोशन राईको बयान व्यक्तिगत र यसमाथि राजनीतिकरण नगरिदिन दिपेन्द्र राईले गरेका छन् अनुरोध। आज एउटा भिडियो जारी गर्दै रोलेप निवासी अनि एक प्रेरक वक्ताको रूपले पनि परिचित रोशन राईलाई पाक्योङको जनसभामा एक अतिथि वक्ताको रूपमा निम्ताइएको र उनले दिएको वक्तव्य पार्टीगत नभएर उनको नितान्त व्यक्तिगत रहेको दिपेन्द्र राईले दिएका छन् स्पष्टीकरण। रोशन राई सिटिजन एक्सन पार्टीको साधारण सदस्य समेत नरहेकोले उनको वक्तव्यलाई पार्टीको बयान नसम्झिने तथा उनको वक्तव्यले कुनै धर्म सम्प्रदाय विशेषलाई छोएको छ भने पार्टीको तर्फबाट पनि राईले गरेका छन् क्षमा याचना। सुधारको मूल मन्त्र लिएर गठित सिटिजन एक्सन पार्टीले सदैव सबै जात गोष्ठी र धर्म सम्प्रदायको सम्मान गर्ने गरेको आफ्नो वक्तव्यको निम्ति रोशन राई स्वयंले पनि व्यक्तिगत रूपमा क्षमा मागिसकेको हुँदा यस विषयलाई अझै नलम्ब्याउने र राजनीतिकरण नगर्ने क्याबका पाक्योङ जिल्ला कार्यकारिणी परिषदका अध्यक्ष दिपेन्द्र राईले गरेका छन् अनुरोध। विधायक आदित्य गोलेले आज सोरेङ यात्री निवासमा स्थापित वाणिज्यिक कर प्रकोष्ठको नवस्थापित कार्यालयको गरे विधिवत उद्घाटन। आफ्नो छोटो सम्बोधनमा विधायक गोलेले सम्पूर्ण सोरेङ जिल्लाको तर्फबाट मुख्यमन्त्री प्रेमसिंह तामाङप्रति गरे आभार व्यक्त। आफ्नै जिल्लामा वाणिज्यिक कर प्रकोष्ठको कार्यालय हुनुपछिको फाइदामाथि प्रकाश पार्दै जिल्लाको विकासमा सबै विभागमा उचित तालमेल हुन जरुरी रहेको विधायक गोलेको मन्तव्य। पाक्योङ जिल्ला अन्तर्गत कार्थोक निवासी सिक्किमे गायन प्रतिभा मोनिका राई भोइस अफ नेपाल गायन रियालिटी सोको शीर्ष 6 भएकी छन् सामेल। मोनिकालाई प्रतियोगिताको शीर्ष 4 पुर्याउन भोट अपिल गर्न अनि भोटको निम्ति कोष सङ्ग्रह गर्न गान्तोकको एमजी मार्गमा आज चलाइयो एक विशेष अभियान। मोनिकाकी गुरु एवं अभियानको प्रमुख समन्वयक मनोज राईको नेतृत्वमा गान्धार म्युजिक एकाडेमी, रेमन्ती सङ्गीत एकाडेमी, तपस्वी डान्स एकाडेमी, लिजन अफ लभ र डाइनामिक फ्लिकर्सका कलाकारहरू अनि गएको मेरो भोइस युनिभर्सका विजेता प्रीतम राई र उपविजेता शिशिर थटाल र बिट बक्सर सोनम लेनोले दिएका थिए आआफ्नो प्रस्तुति गरेका थिए
वोट अपील। हवस् त न्यूज एट सेवेन में अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीको निम्ति हेर्दै गर्नुहोस् समय टाइम्स। नमस्कार।